देशभित्र मात्रै होइन विदेशमा पनि नक्कली शरणार्थी प्रकरण समाचारका मुख्य शीर्षक बनेका छन् प्रत्यक्ष रूपमा यस घटनामा अन्तर्राष्ट्रिय चासो व्यक्त भएको देखिएको छैन तर अन्तर्राष्ट्रिय निकायले यस घटनाबाट पक्कै पनि नजर नहटाएको सहजै अनुमान लगाउन सकिन्छ कारण सन् दुई नेपाल हजार नेपालबाट एक जना तेह्र भूटानी शरणार्थी अमेरिका क्यानडा अस्ट्रेलिया न्यूजील्याण्ड डेनमार्क नर्वे बेलायत नेदरल्याण्ड्स लगायत त मुलुकमा पुनर्वास भएर पुगेपछि यस विषयमा अवश्य पनि ती मुलुकको चाँसो रहेको हुनुपर्दछ यस घटनामा पटक पटक सरकारमा रहेका उच्च नेताहरू नै समातिएपछि यो घटनालाई सामसुम पार्न सक्ने चिन्ताले नागरिक समाज देश देश र सर्वसाधारण जनताले आफ्नो स्थानबाट सरकारलाई खबरदारी गरिरहेका छन् संसदका बैठक नै पछि सांसदहरूले पनि खबरदारी गरिरहेका छन् देश र देशवासीको अन्तर्राष्ट्रिय रूपमा नै शिर निहुर्याउने गरी घटाइएको यो जगन्य ठगी र राष्ट्रघातको चिन्ता नेताका बीच चर्चित मेयर बालेन शाहले पनि भ्रष्टाचार विरूद्ध खबरदारी गर्न जनताको सहयोगमा आएका छन् दबाव र खबरदारीले मात्रै भ्रष्टाचार निर्मूल नहुने भन्दै बागमतीमा नेतालाई पर्ने सार्वजनिक अभिव्यक्ति दिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिका अन्तर्गत कुनै पनि कार्यालयमा भ्रष्टाचार जन्य कार्य भएमा प्रमाण सहित सम्पर्क गर्न अनुरोध गरेका छन् शाहले सामाजिक सञ्जाल मार्फत उक्त अनुरोध गरेका हुन् उनले महानगरपालिकाका महानगरपालिका कुनै कर्मचारीले कुनै पनि प्रकरणमा पैसा मागेमा अडियो र भिडियो सहित प्रमाण पठाउन अनुरोध गरेका छन् उनले भनेका छन् हामी भ्रष्टाचार भएको हेर्न सक्दैनौ हाम्रो अधिकार क्षेत्र काठमाण्डु महानगरपालिका कार्यालयमा कुनै पनि कर्मचारीले कुनै पनि प्रकरणमा पैसा मागेमा प्रमाण सहित हामीलाई सम्पर्क गर्नुहोला भिडियो अडियो सहित उनले कसैले भ्रष्टाचार गर्यो भनेर बिना प्रमाण आरोप लगाउनु भन्दा प्रमाण जुटाउन अनुरोध गरेका छन् साथै उनले यस्ता कार्य पाइएमा सर्वसाधारणलाई वाट्सएप नम्बर अठानब्बे त्रिसठी उनासाठी बीस एघारमा प्रमाणसहित सम्पर्क गर्न अनुरोध गरेका छन् उक्त मोबाइल नम्बर आफूले मात्र बोक्ने भएका कारण उजुरीकर्ताको नाम गोप्य राखिने बालेनले प्रतिबद्धता जनाएका छन् उनले भनेका छन् यो मोबाइल मैले मात्रै बोक्ने भएको हुनाले पठाउनेको नाम गोप्य राखिनेछ यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले समेत धरानमा घुस मागेको र भ्रष्टाचार गरेको सुन्न नपरोस् भन्दै धरने जनता लाई सुसूचित गरेका छन्